नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोसमा। आजको यस भिडियोमा चाहिँ म एउटा इक्जाम्पललाई सल्भ गर्छु जो चाहिँ मैले कमेन्टबाट ल्याएको थिएँ। कमेन्टमा एकजना भाइले लेखेको छ क्वेसन, म त्यसलाई पहिला लेख्छु मल्टिपल लाइन कमेन्टमा, त्यसपछि त्यसलाई सल्भ गर्नेछु। राइट अ प्रोग्राम टु स्टोर इन्फर्मेसन अफ 100 इम्प्लोइज, या जति पनि इम्प्लोइज छ म एन इम्प्लोइज भन्छु, एन इम्प्लोइज इन अ फाइल नेम्ड रिकॉर्ड डॉट टी एक्स टी एंड प्रिंट द इन्फॉर्मेशन ऑफ इम्प्लॉइज विथ सैलरी मोर देन 35,000। अनि जसमा चाहिँ इम्प्लोइको आइडी होला, नेम होला, सेलरी होला भन्ने कुरा छ, त्यो आफैले बनाए नि केही फरक पर्दैन, क्वेसन अनुसार फरक फरक पनि हुनसक्छ। अब यसपछिको सुरुको लाइन त सबैलाई थाहा छ, इन्क्लुड लेख्ने एसटिडिआई डट एच, त्यसपछि इन्क्लुड लेख्ने फेरि कोनियो डट एच, के को लागि कन्सोल इनपुट आउटपुट र स्ट्यान्डर्ड इनपुट आउटपुट भनेर सुरुको फाइलहरू। अब के बनाउनु पर्ने, स्ट्रक्चरको कुरा आउनै पर्छ है। जति बेला 100 या एन इम्प्लोइज भनेर चाहिँ स्ट्रक्चर चाहिन्छ, एसटिआरयुसिटी स्ट्रकलाई बाहिर बनाउने गर्ने, इएमपी भनेर इम्प्लोइको के होला इन्टिजर, उसको आइडी होला मानौँ त्यसलाई इआइडी भनेर छ नि इआइडी, उसको नेम होला क्यारेक्टर नेम, म चाहिँ सर्टमा नेम दिइदिन्छु, त्यहाँ इएमपी नेम भनेर छ नि इएमपी नेम भनिदिनु 20 अक्षरको मानौँ, उसको सेलरी होला सेलरीलाई इन्टिजर फ्लोट जे दिँदा नि फरक पर्दैन, सेलरी तिनवटा डेटा होला अनि यो स्ट्रक्चर भयो। यसपछि लेख्नु इन्ट मेन प्रोग्राम सुरु भयो, सिएलआर एससिआर प्रोग्राम सुरु, म क्लोज चाहिँ गरिदिन्छु, प्रोग्राम क्लोज रिटर्न जेरो। त यति त भयो बेसिक कुरा। अब सबभन्दा पहिला के गर्ने, फाइल हेन्डिङवाला प्रोग्राम हो त पहिला फाइल बनाउने, फाइल कसरी बनाइन्छ, फाइल लेख्ने, एसटिक लेख्ने, एफपी लेख्ने, यो एउटा फाइल पोइन्टर भन्छ, ठिक छ। अब फाइललाई पहिला ओपन गर्ने, एफपी लेख्ने, ओपन गर्दाखेरि के लेख्नुपर्छ, एफ ओपन लेख्नुपर्छ, अनि फाइलको नाम दिएकै हुन्छ क्वेसनमा, के भनिएको छ रिकर्ड डट टिएक्सटी दिनुपर्छ, ठिक छ। लास्टमा लेखिदिने कुन मोडमा के गरिरहेको छौँ, अहिले राइट गरिरहेको छौँ, यस राइट गरिरहेको छौँ, लेखिरहेको छौँ त इन्फर्मेसन, त राइट मोडमा ओपन गरिदिने, यसरी फाइल ओपन हुन्छ होला। एकैछिन फाइल ओपन भयो कि नै चेक गर्ने, इफ एफपी बराबर नल आयो, एनयुएलएल नल, यसले कसैलाई पनि पोइन्ट गरेन भने त्यति बेला एउटा मेसेज प्रिन्ट गरिदिनु इरर भनेर, इरर ओपनिङ द फाइल भनेर, इरर ओपनिङ द फाइल भनेर, फाइल ओपन हुन सकेन भने यहाँनिर प्रोग्राम सकिनेछ, रिटर्न जेरो लेख्दा पनि हुन्छ, नलेखे पनि केही फरक परेन यहाँनिर है। एल्स लेखिदिने, ठिक छ, एल्स लेख्ने के लेख्ने, अब एल्समा काम लेख्ने, काम के हुनेछ त भने सबभन्दा पहिला एउटा स्ट्रक्चर बनाउने, स्ट्रक्ट इएमपी अनि ई एन भनेको छु त म अहिले 100 दिइदिन्छु, एनको भ्याल्यु युजरबाट मागौँला, इन्टिजर एउटा एन बनाऊ, एउटा आई, आई लुप लाउँलाई काउन्टर, ठिक छ। अब लुप कहाँसम्म लाग्ने भयो, एनसम्म, त फोर लुप लगाइदिने, फोर लुपमा आईको लुप चल्नेछ, आई इक्वल्स टु जेरो, आई लेस देन एनसम्म, आई प्लस प्लस, यसरी लुप चल्नेछ। लुपमा के गर्ने भने प्रिन्ट एफ इन्टर द इन्फर्मेसन भने, इन्टर द इन्फर्मेसन या डिटेल जे भने इन्फर्मेसन अफ इम्प्लोइ भनिदिने, इम्प्लोइ वान टू गरेर चलाउनु छ भने यहाँ पर्सेन्टी लेखिदिने, स्ल्यास एन, डबल इन्भर्टेड गएपछि आई प्लस वान लेखिदिने, किनकि सुरुमा जेरो छ त वान होला भनेर। अब यो लाइन लेखिसकेपछि आई हो कि इन्फर्मेसन भन्ने बेला उसले इआइडी नेम र सेलेरी बुझोस्, नबुझ्यो भने त्यो पनि लेख्न मिल्छ, मान उसले बुझ्यो, बुझ्यो भने अब उसले स्क्यान एपमा स्क्यान गर्छ होला, उताबाट तिनवटा कुरा दिन्छ होला हरेक इम्प्लोइको लागि, एउटा इन्टिजर दिन्छ होला, एउटा नाम, फेरि एउटा इन्टिजर दिन्छ होला, ठिक छ। पहिलोवालालाई लगेर एड्रेस अब कहाँ राख्नु पऱ्यो, इआई लुप लगाएको छ इम्प्लोइमा, इआई डट केमा इआइडीमा राख्नु पऱ्यो पहिलोवाला, दोस्रोवाला केमा राख्नु पर्ला, इआई डट आइडी पछि के छ नेम, त्यसपछि के राख्नु पर्ला एड्रेस अफ इआई डट सेलरी भनेर यसरी राख्नु पर्ला, त यसरी स्क्यान हुन्छ होला, कतिजनाको इन्फर्मेसन स्क्यान हुन्छ होला, एनजनाको, ठिक छ। यति त भयो पहिलो काम। अब के गर्ने, यो पुरै कुरालाई लेखिदिने हो फाइलमा, फाइलमा लेख्ने बडा सिम्पल छ, एफ डब्लुआरआइटी एफ राइट लेखिदिने, सुरुमा पोइन्टर लेखिदिने, भेरिएबलको नाम के छ ई, त एड्रेस अफ ई, साइज अफ ई लेखिदिने, किनकि हामीलाई साइज थाहा हुने कसैको नाम सानो होला कसैको ठुलो होला, त यहाँ साइज लेख्नु जरुरी हुन्छ हरेकको, साइज अफ ई,
कमा कतिवटा छन् एनवटा कमा कहाँ गएर लेख्ने एपीमा गएर लेख्ने एपीको नाम फरक दिया छ भने माथि तल पनि फरक हुनेछ सिम्पल छ अब के भयो फाइलमा लेखिसक्यो यति नै त काम थियो यति काम थियो होइन फाइलबाट रिड गर्नु छ र रिड गरेर त्यहाँबाट 35,000 भन्दा माथिकोलाई मात्र प्रिन्ट गर्ने छ जस्तो क्वेसनले भनेको छ नि त प्रिन्ट गर्नु छ 35,000 भन्दा बढी सेलेरी आउने गर्ने अब के गर्ने एफ रिड लेखेपछि अब त्यहाँ राइट भइसक्यो होला अब रिड गर्ने एफ रिड सेम कुरा एड्रेस अफ ई कमा साइज अफ ई कमा एन कमा एपी रिड भयो होला रिड हुने बित्तिकै स्क्रिनमा आएर प्रिन्ट हुने होइन स्ट्रिममा आएर बस्ने हो अब एक एक कुरालाई प्रिन्ट गर्ने प्रिन्ट गर्दाखेरि धेरै इन्फर्मेसन छ त्यही भएर आई इक्वल्स टु जेरो लुप लाउनु पऱ्यो आई लेस देन एन आई प्लस प्लस लुप त लाउनु परिहाल्यो यसपछि लुपमा के कुरा लेख्ने त होइन प्रिन्ट एफ हरेक कुरालाई प्रिन्ट गर्नु छ के कुरा हो एउटा आइडी हो पर्सेन्ट डी अर्को के हो नेम हो पर्सेन्ट एस अर्को के हो स्यालेरी पर्सेन्ट डी ठिक छ यति कुरा भयो हरेकको बिचमा ट्याब दिनु छ भने यस ट्याब दिइदिउँ स्ल्यास टी अनि स्ल्यास टी लास्टमा स्ल्यास एन पनि दिइदिउँ यसपछि के लेखिदिने कमा लगाएर इम्प्लोइ आई भनिदिएको हो भनेर एउटा यसको इआइडी अर्को पनि सेम इआई डट नेम हरेकको गर्नु पर्ला नि त त्यही भएर अनि इआई डट स्यालेरी त यसरी आउनेछ अब यो लुपभन्दा माथि चाहिँ एउटा अलिकति फर्मेट मिलाएर लेख्नु पऱ्यो फर्मेटको लागि एउटा टेबल बनाऊ टेबल बनाउनलाई के लेखिदिने प्रिन्ट एफ प्रिन्ट एफमा तिनवटा कुरा इआइडी ट्याब नेम फेरि ट्याब फेरि के स्यालेरी एसएलएआरमा स्यालेरी पुरै लेख्ने केही फरक पर्दैन अब माथि स्पेस दिएको छु त यहाँ पनि दिइहाल्ने राम्रो होला होइन यसो स्पेस दिइदिउँ यहाँनिर यस्तो खालको बिचमा पनि होइन अब के गर्ने भने नि अब यो प्रिन्ट होला तर सबैको प्रिन्ट गर्ने भनेको छैन कसको मात्रै प्रिन्ट गर्ने भनेको छ इफ कसैको स्यालेरी इआई डट स्यालेरी बढी निक्ल्यो 35,000 भन्दा तब मात्र गर्नु है भने त यस्तो होला अनि लास्टमा गएर कर्ली ब्रेकेट क्लोज गरिदिनु पऱ्यो फोर लुपको लागि एउटा अर्को कर्ली ब्रेकेट बन्द गर्नु पर्ला कुन बाला भने जुन बाला हामीले सुरुमा एल्समा सुरु गरेको थियौँ नि एल्स कहाँ छ यहाँनिरको कर्ली ब्रेकेट यो वाला कर्ली ब्रेकेट यहाँ आएर एन्ड हुन्छ होला लास्टको काम हो क्लोज गर्ने एफ क्लोज फाइललाई क्लोज गरिदिने एफपी यसरी फाइल क्लोज हुन्छ गेट सिएच रिटर्न जेरो अब भले हामीले इक्जाममा त रन गरेर देखाउनु पर्दैन तै पनि यहाँ कम्प्युटर छ त एकछिन हेर म सुरुबाट भन्छु के भयो सुरुको त कमेन्ट भयो ठिक छ अनि फाइलहरूलाई इन्क्लुड गरे भयो यो स्ट्रक्चर भयो एकदमै इम्पोर्टेन्ट स्ट्रक्चर बनाउन आउनु पऱ्यो सिमिलरली फाइल बनाउन फाइललाई बनाउने एसटिक एपी भनेर फाइल पोइन्टर बनाओ त्यही भएर फाइललाई ओपन गर्ने कुन मोडमा हो भन्ने कुरा इम्पोर्टेन्ट भयो राइट गरेर आऊ कि रिड दुई चाहिँ होइन डब्लु प्लस लेखिदिनु होइन अनि यो इफ ठिक छ कि छैन चेक गर्ने नलसँग बराबर छ कि भनेर चेक गरेर स्ट्रक्चरको भेरिएबल बनाउने आई र एन बनाउने कतिवटा नम्बर थियो भन्नुको लागि एन लुप लाउनुको लागि आई त्यसपछि लुप लाउने तर एकैछिन यहाँनिर चाहिँ एनको भ्याल्यु दिन बिर्से प्रिन्ट एफ हेरेर दिउँ इन्टर द नम्बर अफ इम्प्लोइज सुरुमा त भन्नु पऱ्यो नि त यतिजना इम्प्लोइ छन् भनेर तब न त्यहाँसम्म लुप लाग्ला एन भनेर त कति होला होइन हामीले सबैको लागि होला भनेर एन बनाएको थियो पर्सेन्ट डी कमा गएर एड्रेस अफ एन अब ठिक छ अब एनसम्म लुप लाग्छ होला त यो इनपुट मात्रै भयो किबोर्डबाट यो अलरेडी हामीलाई स्ट्रक्चर पढ्ने बेला यो आउनुपर्छ यति त इनपुट अनि बाँकी दुईवटा फङ्सन यति मात्रै पढ्या त हो नि एफ रिड र राइट स्ट्रक्चर हो यसमा लास्टमा यो कुरा आउटपुट अलरेडी हामीले स्ट्रक्चरमा हेरिसकेका थियौँ लास्टमा फाइललाई क्लोज गरिदिने यति भयो भने पुग्छ होला तर यो टर्बो सी प्लस प्लसले 35,000 सपोर्ट गर्दैन होला म यहाँ 3500 लेखिदिन्छु केही फरक परेन अब इक्जाम्पलको हेडिङ पनि बदलिदिनु भयो भने ठिक छ हेडिङ पनि बदलिदिन्छु इक्जाममा चाहिँ 35,000 लेख्नु रन गरिदिने इन्टर द नम्बर अफ इम्प्लोइज 5 दिन्छु 1 भन्ने आइडी छ राम भन्ने नै हो कामदार मानौँ 3600 तलब छ अहिलेको लागि किन मैले घटाएर 3500 बनाइसकेँ त्यही भएर होइन तलब होइन उताभित्र प्रोग्राम भने स्याम उसको तलब चाहिँ मानौँ 3200 छ 3 हरि छ मानौँ उसको तलब चाहिँ 1600 मात्रै छ बिचराको 4 गोपाल चारको गोपालको चाहिँ मानौँ अलिकति बढी छ 3500 भन्दा अलिकति बढी 3900 यस्तो दिउँ 5 नम्बरमा सीता छ उसलाई पनि अलि 4000 रुपियाँ तलब दिएछ अरे त कसको कम भयो एउटा हरिको 1600 छ अरू सबैको बढी छ त हरिबाहेक 4 आउनु पर्ला आयो 3600 आयो 39 पनि आयो 4000 पनि आयो 32 आयो नि 3200 पनि कम भयो नि त श्याम र को हरि आएन नि बाँकी राम गोपाल र सीता आए भन्नु खोजे त यसरी आउटपुट आउनेछ त यति नै भयो एउटा प्रोग्राम
सजिलै खालको छ यसमा स्ट्रक्चर र फाइलको दुईटैको कन्सेप्ट हुनु पर्यो भन्न खोजे त आई होप भिडियो बुझियो होला एकदमै सजिलो खालको छ भिडियो बुझ्यो भने भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नु होला कुनै अरू क्वेसन छ भने त्यो पनि कमेन्ट गर्नु होला साथीहरूलाई सेयर गर्नु होला हामी चाहिँ कुनै यस्तै अर्को भिडियो भेट्नेछौँ आई होप छिटै भेट्नेछौँ भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेरेकोमा धन्यवाद।